अहिले उच्च स्तरीय छानबिन आयोग बनाउने कुरा त अब चाहिँ एउटा खालको सहमतिको नजिक पुगेको छ हैन अझै पनि टुङ्गो छैन निश्चित राजनीतिक उद्देश्य पैदा भएको अन्तर्वेद हुन्थ्यो भने राजनीतिक उद्देश्य पूरा भएपछि हैन मैले राजनीतिक उद्देश्य सहितको अन्तर्वेद हुन्थ्यो भने देखिन अब यसको समाधानको पनि उपाय खोज्न सकिन्थ्यो एउटा निश्चित बाहनासँग जोडिया त संसद अवरुद्ध गर्ने बाहना चाहिएको थियो नेकपा एमालेलाई यति लामो समय एक महिनासम्म चाहिँ संसद अवरुद्ध गर्यो हैन अब अहिले संसद खोल्ने चाहिँ सहमति भएको छ त्यही पनि त्यहाँले सुन्नुभयो होला सीआईबीले सीआईबीको अनुसन्धान प्रक्रियालाई प्रभावित नपार्ने गरी अन्य विषयमा चाहिँ छानबिन गर्न आयोग बनाउने भन्ने सहमति भएको छ त्यसकारणले जुन विषय सहित उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो त्यो विषयमा के छ उहाँहरूले सीआईबीलाई होइन उच्च स्तरीय राजनीति संयन्त्र मार्फत चाहिँ यसको अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको माग थियो तर उहाँहरू कहाँ सहमत हुनुभयो अहिले भन्दा सीआईबीको अनुसन्धान प्रक्रियालाई प्रभाव नपार्ने गरी अन्य विषयमा चाहिँ अब अनुसन्धान गर्ने अथवा संरचनाको समस्या के छन् ऐन कानुनमा समस्या के छन् भनेपछि अरू विषयमा अनुसन्धान गर्नको निम्ति चाहिँ आयोग बन्ने एउटा सहमति भएको छ त्यो सहमति अनुरूपको चाहिँ अब टिवार बन्दैछ अब यो ट्रस्टका मस नहुने प्रवृत्ति त आखिर सत्ता त झुक्नु पर्यो नि त यसमा होइन यहाँलाई प्रतिपक्षलाई राम्रोसँग भन्नुपर्दा चिसै पानीले नुहाउनु पर्यो अथवा चाहिँ अझ भन्ने हो भने त बर्फिलो पानीले नुहाउनु पर्यो नि त होइन चिसै पानीले त नेकपा एमाले नुहाएको किनभने उहाँहरूको मागै के थियो यो अनुसन्धान प्रक्रिया सिआइबीले गरेर हुँदैन सिआइबीभन्दा बाहिर उच्च स्तरीय छानबिन आयोगबाट चाहिँ यो सुन तस्करी प्रकरण चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने एमालेको जो माग थियो त्यो अहिले के भएको छ सुन प्रकरणसँग जोडिएको अनुसन्धान प्रक्रिया सिआइबीले नै अनुसन्धान गर्छ त्यो प्रक्रियालाई प्रभावित नपार्ने गरी अब आयोग बनाउने भने त के हो भन्दा फेस सेभिङ मात्र हो उहाँहरूको मागै नाजायज थियो नाजायज माग पुरा गर्ने स्थिति नै थिएन भने चाहिँ अब अहिले तपाईँले बुझ्नु भले यो फेरि अहिले दुवैले मध्यस्थ बाटो चाहिँ अपनाउनु यो सरकार पनि प्रतिपक्ष पनि आखिर दुइटैका प्रकरण चाहिँ हामीले मध्यस्थ बाटो अपनाएर जाउँ भनेर होइन हाम्रो त के छ भनेदेखि अझ हाम्रो मत त के छ भने उच्च स्तरीय छानबिन समिति बनाउने हो भने उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाऊ नि त 46 सालको वरिपरिबाट अहिलेसम्म सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरू जसले अनुचित चाहिँ अब आम्दानीहरू अकुत सम्पत्तिहरू कमाएका छन् त्यसको आयोग बनाऊ न शक्तिशाली आयोग बनाऊ छानबिन गरौँ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरौँ भ्रष्टाचारमा मुछेका पात्रलाई जेल कोचौँ भन्ने विषयमा उहाँहरू सहमत हुनुहुन्न अहिले कहाँ सहमत हुनुभयो भने अनुसन्धान प्रक्रिया सिआइबीले नै गर्ने त्यो बाहेक संरचनागत के समस्या छन् यो सुन तस्करी कसरी भयो भनेर एउटा अध्ययनको टोली अध्ययन टोली हो यो अनुसन्धान आयोग होइन अध्ययन टोली अध्ययन टोली अध्ययन टोली हो यो उच्च स्तरीय छानबिन समिति छानबिन आयोग बनाउने भनेको अध्ययन टोलीमा पुग्यो हामी यो कमा फुल स्टप पनि हामी हुन दिँदैनौँ हामी यहाँ ट्रस्टको म सरकार हुँदैन भनेको पनि अध्ययन टोलीसम्म बनाउनेसम्म पुग्यो भनेपछि जनतालाई गुमराहमा हाल्ने भन्दा अर्को काम छैन प्रतिपक्ष होइन नेकपा एमालेको जो बाल हट थियो नि यो नभई हुँदैन भनेर एक महिनादेखि संसद अवरुद्ध गर्नुको कारण भन्नु पर्ने जनतालाई जनतन्त्रसँग हो कि राष्ट्रियतासँग हो कि जनजीविकासँग जोडिया सवाल हो कि के हो त अनुसन्धान प्रक्रिया सिआइबीले गराएको थियो त्यही सिआइबीले गरेको अनुसन्धान प्रक्रिया स्वीकार नै थियो भने त एक महिना सदन अवरुद्ध किन गरे उहाँलाई सोध्नुहोस् सरकारको तर्फबाट त हुनसक्ने लचिलो हो सिआ अनुसन्धान प्रक्रियालाई प्रभाव नपार्ने गरी यो चाहिँ समय नलिने गरी सुन तस्करका जराहरूसम्म पुग्न चाहिँ कुनै अवरोध नहुने गरी बनाउने प्रक्रियामा त सरकार सहमत पहिले नै थियो सहमत त एमाले नभएको हो निवास प्रकरणसँग जोडिएका दुई पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई आधा रातमा सिआइबीले बेड बिस्तरमै गएर बयान लिएछ मेल मार्फत लिएको भए हुन्थेन किन बेड बिस्तरमै जानु परेको आधा रातमा अब यहाँलाई थाहा छ ललिता निवास प्रकरणमा विद्यमान कानुनको मातहतमा रहेर होइन मैले भने विद्यमान कानुनको मातहतमा रहेर अनुसन्धान प्रक्रिया सम्पन्न गरेको छ र सम्बन्धित न्याय निरूपणको निम्ति सम्बन्धित निकायमा फाइल पनि अब चाहिँ सिआइबीले बुझाइसकेका छ त्यस कारणले गर्दा बयानै नलिने भन्ने थियो नि त नीतिगत निर्णयहरू बयान लिन नपाइने भन्ने जो थियो कमसेकम सिआइबीले बयान लिएर उहाँहरूको बयानसहित के गरेको छ अब सम्बन्धित न्यायिक निकायमा पठाएको छ अब के हुन्छ न्याय निरूपण हुन्छ प्रतिवादी नबनाउने भन्ने छ नि त त्यो भित्र होइन होइन उहाँले जे बयान गर्नुभयो उहाँहरूको संलग्नता जति छ त्यो संलग्नता जस्ताको तस्तै सिआइबीले के गरेको छ सम्बन्धित निकायमा पुर्याएको छ चारजना पूर्व मन्त्रीलाई चाहिँ प्रतिवादी बनाइने अरू पाँचजना चाहिँ सचिवहरूलाई पनि बनाइने तर दुईजना पूर्व प्रधानमन्त्री द्वयलाई चाहिँ नबनाइने सरकारले संरक्षण दिने उहाँहरूलाई होइन आखिर यही हो नि सम्झौ होइन मैले अघि नै भने नि विद्यमान कानुनको मातहतमा बसेर अनुसन्धान प्रक्रियामा निष्पक्ष र स्वतन्त्र ढङ्गले सिआइबीले आफ्नो अनुसन्धान प्रक्रिया सम्पन्न गरेको छ र त्यो फाइल उहाँहरूको पूर्व प्रधानमन्त्रीजीहरूको बयानसहित र उहाँहरूको संलग्नतासहित मन्त्री परिषदको बैठकले एउटा निर्णयको फोटोकपीसहित के गरेको छ सिआइबीले कानुनी निकायमा सम्बन्धित निकायमा पठाएको छ न्यायिक निकायमा पठाइसकेपछि अब न्याय निरूपण गर्ने काम के छ अब
सम्मानित अदालतको हुन्छ। बडो विडम्बना मान्नेज्यू, बाहिर राजनीतिक वृत्तमा चर्चा के छ भने गिरीबन्धु टी स्टेटको फाइलको चाहिँ त्यो धङधङी देखाएर प्रतिपक्षलाई पूर्व प्रधानमन्त्रीकीसम्म चाहिँ नेक्सस पुगेको, त्यो जोडिएको गिरीबन्धु टी स्टेट केपी ओलीसँग जोडिएको त्यो देखाएर दुईजना पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएर सरकार जोगाउने काम गरियो। यसलाई उन्मुक्ति दिएको भन्न मिल्छ र? बयान लिएर गिरीबन्धु टी स्टेटको त अहिले त हरायो नि, कुरा नै हराएको छ। एउटा फाइल सम्पन्न भयो हो, अरू फाइल पनि छ, नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि अगाडि बढ्दैछ। त्यसपछि गिरीबन्धु टी स्टेट त यो अलिक ठुलो फाइल हो, अहिलेसम्मका फाइलमध्येको भ्रष्टाचार संस्था भ्रष्टाचार प्रकरणको ठुलो फाइल, ठुलै माछाहरू पहिल्यै समाउनु पर्ने फाइल, फेरि होइन यसले दायाँ बायाँ खोज्नै नपर्ने अहिलेको सरकारले पनि नसक्ने खालको फाइल होइन। तपाईँहरूलाई सम्झौता गर्नुपर्ने बाध्यता तपाईँहरूलाई लागेको थियो, झन्नै 1000 जति मान्छेहरू अहिले जेलको चिसो छिडीमा छन्, यति धेरै भ्रष्टहरू जेल पर्छन् भने लागेको थियो र? जनतालाई त आशंकै थियो नि, अहिले पनि आशंका छ, तर जनतालाई आशंका चाहिँ नगर्न म अनुरोध गर्छु। जनताले विश्वास गर्नु पऱ्यो, अनुसन्धान प्रक्रिया अगाडि बढ्छ, संस्था भ्रष्टाचारका फाइलहरू सबै खुल्छन्। यो मध्येको सबैभन्दा ठुलो फाइल, संस्थागत भ्रष्टाचारको ठुलो फाइल गिरीबन्धु टी स्टेट, जहाँ 341 बिघा जमिन होइन बेच्ने दिने बिक्री गर्ने अधिकार जो कमल केपी ओली नेतृत्व सरकारले दिएको छ, यो फाइल पनि खोलिन्छ। यो संस्था भ्रष्टाचारमा जो जो संलग्न छन् ती पनि के हुन्छन्? जेल जान्छन्। माओवादी चाहिँ महरासँग सति गयो भने साँच्चीकै तपाईँहरूको नेता सति गएको हो? महाराजीको बारे सुन प्रकरणको विषय हेर्नुहोस् त, सुन प्रकरण त अनुसन्धान प्रक्रिया अगाडि बढिसकेपछि इलेक्ट्रिक सिगरेटमा ल्याएको सुनको विषयलाई लिएर महाराजीले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, यो चाहिँ लिगल हो कि इलिगल हो भनेर मैले सोधेँ, लिगल हो भनिसके पछाडि चाहिँ के भएछ त त्यस्तो भन्ने खालको अभिव्यक्ति दिएको, त्यो इन्टरभ्यू तपाईँले हेर्नु भएको होइन? त्यो यो सुन प्रकरण चाहिँ महाराज अझै पनि बुझ्नु पर्ने होइन, महाराजीसँग जोडिएको जुन सुन प्रकरण छ यो अहिलेसम्म चोरीको मुद्दा चलाएर छ होइन, चोरीको मुद्दा, त्यो चाहिँ चोरी भयो भनेर मुद्दा चलायो। सुन तस्करी प्रकरण अनुसन्धान प्रक्रियामा छ, अनुसन्धानमा संलग्नता पुष्टि भयो भने महाराजीहरू पनि तानिनुहुन्छ, जेल जानुहुन्छ। त्यो अनुसन्धान प्रक्रियामा सिआइबी स्वतन्त्र छ, निष्पक्ष छ। होइन, कहिले जानुहुन्छ भन्ने हो कि, यो सरकार हुँदै जानुहुन्छ कि अर्को सरकार? यो यहाँ हजुर हामीले हतार गरेर हुन्छ र? अनुसन्धानले तान्नु पऱ्यो नि, संलग्नता पुष्टि हुनु पऱ्यो नि, अनुसन्धानले तानेपछि उहाँहरू ताने एभिडेन्स कोल्याप्स पारे, एभिडेन्स हराउने, त्यसलाई चाहिँ फ्याँक्ने काम त, प्रमाण फ्याँक्ने, आफ्नो नेताहरूलाई जोगाउने काम त यो सरकारले चाहिँ नुहारनदेखिको बल लगायो। यो होइन, यो भ्रष्टाचार विरुद्ध अभियानप्रति सरकार दृढ छ, प्रतिबद्ध छ। यो प्रचण्ड नेतृत्वको सरकार हो, यसले भ्रष्टहरूलाई चाहिँ छोड्दैन, आफ्ना हुन् अर्का हुन्, कानुनको मातहतमा बसेर होइन भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोच्ने, भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा सरकार प्रतिबद्ध छ, दृढ छ। धन्यवाद।